नमस्कार। बहसमा क्लाइमेट चेन्ज जलवायु परिवर्तनका विषयमा आम नागरिकमा जानकारी गराउने यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। जलवायु परिवर्तनको प्रभाव कहाँ कहाँ परेको छ भनेर अनुमान गर्न त्यति सहज छैन। यसले हरेक क्षेत्रमा प्रभाव पारिराखेको हुन्छ र आज हामी त्यस्तो क्षेत्रको कुरा गर्छौं जहाँ मानिस जलवायु परिवर्तनका कारणले आफ्नो थाँत थलो छाडेर हिँड्नुपर्ने स्थिति आउँछ। अर्थात् जलवायु परिवर्तनले बसाइ सराईमा समेत पार्ने प्रभावका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक सुशील कुमार शर्मासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। यो तपाईहरु विभिन्न खालको तथ्याङ्कहरू सङ्कलन गर्नुहुन्छ। 2078 को जनगणनाको रिपोर्ट 1 वर्ष अगाडि नै आइसकेको छ र जति पनि तथ्याङ्कहरू देखिएका छन् जलवायु परिवर्तनको दृष्टिकोणले पारेको प्रभाव भनेर तपाईहरुले सङ्कलन गर्ने तथ्याङ्कमा चाहिँ पर्छ कि पर्दैन? 2078 सालमा जनगणनामा 93,41,000 मान्छेहरू आफ्नो जन्मस्थान छोडेर बाहिर गर्दा बसाइसराई गरेको टोटल पपुलेसनको 31% भन्ने देखियो र त्यो चाहिँ पछिल्लो जनगणनामा लगभग 25% को हाराहारीमा चाहिँ बसाइसराईमा गएको देखिन्थ्यो भने 78 सालको जनगणनामा त्यो बढेर 31% देखिएको छ। अब त्यो बसाइसराईका अब विभिन्न कारणहरू हुन सक्छन्। त्यसमध्ये अब धेरै चाहिँ यो वैवाहिक कारणले गर्दा वैवाहिक जस्तो विशेष गरेर महिलाहरू चाहिँ विवाहको कारणले एक ठाउँबाट छोडेर अर्को ठाउँमा चाहिँ जाने जुन हाम्रो प्रचलन छ त्यही हिसाबले पनि बढी चाहिँ लगभग 38% को हाराहारीमा चाहिँ बसाइसराई देखिएको छ। त्यस्तै अन्य कामको खोजी अरू विभिन्न कारणहरूमध्ये पनि अब हामी जलवायु परिवर्तनको हिसाबले कुरा गर्दाखेरि प्राकृतिक प्रकोप अर्थात् त्यो ठाउँमा अब विभिन्न हिसाबले चाहिँ प्रकोपको कारणले आफू बस्न नसकेर त्यो ठाउँ छोड्न पर्यो भन्ने लगभग 61,000 0.7% अफ द माइग्रेन्ट्स भनौँ न जति चाहिँ त्यहाँबाट विस्थापित हुनुभयो त्योको चाहिँ 0.7% देखिएको छ। र अर्को एउटा मुख्य कुरो के भने जलवायु परिवर्तनको चाहिँ असर चाहिँ सबैभन्दा बढी कृषि क्षेत्रमा देखिएको छ र त्यो प्रोडक्सनको कमी अथवा चाहिँ त्यहाँका अब सुक्खा खडेरी आदि कारणहरू त्यहाँको अब पानीको स्रोतहरूमा आएको कमीले गर्दाखेरि मान्छेहरूले उत्पादन गर्न सकेनन्, खेतीहरू त्यहाँ उब्जाउन सकेन। त्यो हिसाबले पनि त्यो ठाउँ छोडेर अन्त जानु पर्यो भन्ने कारण पनि लगभग 4% को हाराहारीमा देखिएको छ। यीलाई चाहिँ अलिकति यी दुईटा कारणलाई अलिकति जलवायुसँग चाहिँ बढी रिलेट गर्न सकिन्छ कि जस्तो लाग्छ। तपाईहरुको आफ्नै अध्ययनमा चाहिँ जलवायु परिवर्तनको प्रभाव भन्ने कुनै अध्ययन हुन्छ कि हुँदैन? हजुर, यो हुन्छ सर। पहिलो पटक नेपालमा 2016 मा हामीले नेपाल जलवायु परिवर्तन प्रभाव सर्वेक्षण नेशनल क्लाइमेट चेन्ज इम्प्याक्ट सर्वे भनेर सन् 2016 मा चाहिँ साबिक केन्द्रीय तथ्याङ्क विभाग अहिलेको चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ त्यो सञ्चालन गरेको थियो र त्यो सर्वेको मुख्य उद्देश्य भनेको जलवायु परिवर्तनमा हाम्रो रेस्पोन्डेन्टहरूको नलेज, जलवायु परिवर्तनबारे उहाँहरूलाई थाहा छ कि छैन, त्यसबाट परेको असर तथा प्रभाव र जलवायु परिवर्तन त भयो त्यसबाट आफू एडप्ट हुनको लागि चाहिँ उहाँहरूले के कस्ता चाहिँ कार्यहरू गरिरहनु भएको छ भन्ने हिसाबको इन्फर्मेसन लिनलाई हामीले 2016 मा एउटा सर्वे गरेका थियौँ। त्यसबाट धेरै इन्फर्मेसनहरू आएको छ। लगभग 50% को हाराहारीमा हामीलाई जलवायु परिवर्तन बारेमा थाहा छ भन्ने किसिमको चाहिँ उत्तरदाताहरूको चाहिँ भ्यू आएको थियो त्यो बेलामा। हो, जलवायु परिवर्तन भएको छ। जलवायु परिवर्तनका मुख्य दुईटा चाहिँ यसका भेरिएबलहरू भनौँ न, चरहरू हुन्छन्। एउटा चाहिँ यसको टेम्परेचरमा चेन्ज र अर्को वर्षा र टेम्परेचर। वर्षामा आएको परिवर्तन, पानी पर्ने समय परिवर्तन होला, यसको इन्टेन्सिटी, यसको मात्रा, त्यस्तै गरेर टेम्परेचरमा हुने राइज एन्ड फल भन्दा धेरै के आयो भने लगभग 99% चाहिँ हाम्रा रेस्पोन्डेन्टहरूले टेम्परेचर बढेको छ, वर्षाको प्याटर्न घटेको छ भन्ने किसिमको चाहिँ इन्फर्मेसन दिनुभएको थियो त्यो सर्वेमा। र यसमा अलिकति जोडिहालौँ सर, त्यसैको दोस्रो राउन्ड सर्वे सन् 2022 गत वर्ष हामीले चाहिँ त्यही 16 को दोस्रो राउन्डको सर्वे चाहिँ सञ्चालन गऱ्यौँ। त्यसको डेटा कलेक्सन सबै डेटा एन्ट्रीको कार्यक्रमहरू सबै सकिसकेका छ र अब हामी त्यसको एनालाइसिस गरेर रिपोर्ट निकाल्ने फेजमा चाहिँ छौँ अहिले।
भनेको 6 वर्षको अन्तरालमा फेरि अर्को सर्वे हजुर गर्नुभयो दोस्रो सर्वे हामीले गऱ्यौँ। त्यसको केही प्रिलिमिनरी प्रारम्भिक रिपोर्ट के आएको छ? प्रारम्भिक चाहिँ अब हामी अहिले त्यसको चाहिँ रिपोर्ट राइटिङकै चरणमा छौँ। त्योभन्दा पहिलाभन्दा अब अलिकति देश अलिकति सङ्घीय संरचनामा गयो त्यसपछि, र अनि हाम्रो अब अलिक प्रोभिन्सियल लेभलमा त्यसको चाहिँ अब हाम्रो जुन अब एनालाइटिकल डोमेनहरू पनि चेन्ज हुने भए। अब हामीले अहिले 7वटा प्रोभिन्स, र अब जलवायु परिवर्तन भन्ने चिजले कस्तो भने हिमाल पहाड तराईमा फरक फरक किसिमको देखिने हुनाले हामीले रिपोर्ट निकाल्दाखेरि इकोलोजिकल बेल्टका आधारमा पनि हिमाल पहाड तराई अनि 7वटा प्रोभिन्सको हिसाबले पनि त्यो रिपोर्ट निकाल्छौँ। र पहिलाभन्दा अलिकति अब हाम्रो हाउसहोल्डको साइज पनि बढेको, पपुलेसन पनि बढेको हिसाबले हाम्रो स्याम्पल साइज पनि पहिलाको भन्दा चाहिँ बढेको छ। तर बसोबासको हिसाबले पनि बसाइँ सराईको प्रवृत्ति ज्यादा देखिन्छ। मानिसहरू सहर केन्द्रित हुने गरेका छन्। अब त्यो मान्छेको सहर बस्ने प्रवृत्ति र खेतीपातीसँगको कुनै सम्बन्ध देखिन्छ? एउटा पुस र पुल भन्छ नि, एउटा पुल अर्को चाहिँ अर्काले एउटाले तान्ने एउटाले हजुर परिस्थितिले धकेल्ने। तान्ने भनेको चाहिँ त्यसको अब गुड अपर्च्युनिटीको लागि हैन, सम्बन्धहरूले तान्छ। सम्बन्धहरूले तान्छ। अब त्यहाँका अब रोजगारीको सुनिश्चितता होला, अध्ययनको कुराहरू होला, अर्बन फ्यासिलिटिजका कुराहरू होला, त्यो हिसाबले पनि मान्छेलाई तान्ने भयो। अर्को अब एउटा पुस फ्याक्टर भयो, जब कि त्यो मान्छे अब यही प्राकृतिक प्रकोपकै कारण भनौँ अथवा चाहिँ कृषिको कुराहरू आयो, यस्ता कुराहरूले त्यो मान्छे त्यहाँ बस्न नसक्ने हिसाबले अथवा चाहिँ यो चाहिँ आफ्नो थातथलो छोडेर अर्को ठाउँमा गयो भने चाहिँ अझ हाम्रो चाहिँ केही भनौँ न अब त्यहाँ इम्प्लोइमेन्टको कमी अब होला, अथवा चाहिँ आफ्नो खेती किसानको चाहिँ राम्रो प्रोडक्सनै भएन भनौँ। भएन भनेपछि त त्यो मान्छे त्यहाँ बस्न सकेन। नसकेपछि अब त्यहाँ पानीको अब खाने पानीकै चाहिँ त्यसका मुहानका स्रोतहरू सुकेपछि त पानीकै समस्या भयो। अब 1 घन्टा हिँडेर पानी ल्याउनु पर्थ्यो, अहिले त 1 घन्टाको दूरीमा पनि अब पानीका मूलहरू सके, त्यो मान्छे टाढा जानु पर्यो। त्यो हिसाबले पनि अब पुलिङ फ्याक्टर र पुसिङ फ्याक्टर दुई किसिमको हुन्छ। र विशेष गरेर अब यो क्लाइमेट चेन्जको हिसाबले भन्दाखेरि चाहिँ अब मान्छेलाई चाहिँ पुस फ्याक्टर चाहिँ बढी बाध्यताले मान्छे विस्थापित हुन्छ। यसै हिसाबमा एउटा स्टडी पनि भएको छ। यो मुस्ताङको एउटा धिए गाउँमा त्यहाँको चाहिँ त्यो गाउँ नै त्यो गाउँ नै चाहिँ त्यहाँ क्लाइमेट रिफ्युजी भनेको अब डिस्प्लेस भयो तिनीहरू, र त्यो नजिकै बसाइसराई गरे। त्यहाँका लगभग 26 हाउसहोल्डका मान्छेहरू लगभग 200को हाराहारीको त्यहाँको चाहिँ बसाइ रहेछ। उपल्लो मुस्ताङको अहिलेको यो दामोदरकुण्ड गाउँपालिका पर्छ क्यारे, त्यहाँका मानिसहरू त्यो गाउँ नै छोडेर अर्को ठाउँमा गएर बस्नु पर्यो, त्यस्तो देखिएको छ। मूल कारण चाहिँ के देखियो? त्यसको त्यहाँका पानीका त्यो कुवाहरू जुन तिनीहरूले चाहिँ मुख्य खानेपानीको स्रोतको रूपमा जुन उनीहरूले युज गर्थे, ती चाहिँ अब त्यो सुक्यो, त्यो मूलहरू सुकेपछि पानीको समस्या भयो। अनि त्यसपछि कृषिमै अब उनीहरूको प्रोडक्सन भनौँ न, अब वर्षा कम, एक त मुस्ताङमा त्यसै पनि वर्षा कम हुने होइन, त्यो हिसाबले अब प्रोडक्सन अब कृषिको त्यहाँको उपजले उनीहरूलाई खान पनि पुगेन। अब यहाँ बसेर चाहिँ हाम्रो जीविकोपार्जन हुँदैन भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो आफ्नो ठाउँ छोडेरै अर्को ठाउँमा सिफ्ट भयो भन्ने चाहिँ एउटा रिसर्च, एउटा अध्ययनले चाहिँ देखाएको छ। नेपालमा अहिले पनि 60% भन्दा माथि कृषिमा आश्रित परिवार छ। त्यो 4% चाहिँ विस्थापित भयो भन्दै गर्दाखेरि त्यसका अरू अन्य कारणहरू खोजिन्छ कि खोजिँदैन? अब यसमा अब 4% नै चाहिँ अब कृषिको हिसाबले चाहिँ अब त्यो क्लाइमेट चेन्जसँग डाइरेक्टली जोड्न त अब 4% किनभने बेटर अपर्च्युनिटी त्यहाँको अब पहिलाको उत्पादनले खान पुगेन, त्यही भएर पनि मान्छेहरू चाहिँ अब बेटरको लागि चाहिँ अर्को ठाउँमा सरे भन्ने हो। कुनै न कुनै हिसाबले चाहिँ त्यहाँ क्लाइमेट चेन्ज चाहिँ जोडिएको हुनसक्छ सर। तपाईँहरूको डेटाले चाहिँ ठ्याक्कै यो रिजन यो कारणबाट देखाउँदै यसमा लगभग हाम्रो 41,31,000 कृषक परिवार नेपालभर लगभग 41.5 लाख जति भनौँ कृषक परिवारहरू रहेका छन्। ती कृषक परिवारहरूमा हामीले चाहिँ यो मोड्युल भनौँ न, अहिले क्लाइमेट चेन्जको मोड्युल चाहिँ अहिले यो कृषि गणनामा पनि हामीले राखेका थियौँ। ती कृषक परिवारहरूमा जलवायु परिवर्तनको बारेमा थाहा छ कि छैन भन्दा लगभग 41% हाराहारी हाम्रा कृषक परिवारहरूले भनौँ न, त्यहाँको रेस्पोन्डेन्टले चाहिँ हामीलाई जलवायु परिवर्तनबारे थाहा छ भन्ने कुराहरू गर्नुभयो। र त्यसमध्ये चाहिँ 91, त्यो थाहा भएको मध्ये पनि 91%ले चाहिँ के भने कुनै न कुनै हिसाबले हाम्रो कृषिमा चाहिँ जलवायु परिवर्तनले असर पारेको छ।
अब हामीले कसरी सोधेका थियौँ भने तपाईँलाई जलवायु परिवर्तन बारेमा थाहा छ कि छैन, छ भने तपाईँलाई त्यसबाट असर परेको छ कि छैन भन्दाखेरि कृषिमा हामीलाई असर परेको छ भनेको 91%ले थाहा भएका मध्ये चाहिँ 91%ले हामीलाई कृषिमा चाहिँ जलवायु परिवर्तनले असर पारेको छ। त्यसमध्ये पनि बढी असर भनेको प्रोडक्सनमा, हाम्रो प्रोडक्सन कम भयो, पहिला जति उत्पादन हुन्थ्यो त्यो हुन छोड्यो भन्ने हिसाबको चाहिँ उहाँहरूको रिपोर्टिङ छ। यसरी यो हिसाबले पनि चाहिँ जलवायु परिवर्तनलाई कृषिसँग चाहिँ रिलेट गर्न सकिन्छ। कृषि गर्नाले के पनि देखाएको छ भने टोटल ल्यान्डको लगभग 3.3% ल्यान्ड चाहिँ डिग्रेडेड भयो, अर्थात् चाहिँ अब भूक्षयको कारण होइन अरू कारणले गर्दाखेरि पनि के भयो त भन्दाखेरि त्यो खेतीयोग्य जमिन भएन, त्यसले गर्दा पनि अब असर पर्ने भयो नि त। त्यो पनि एउटा कारण चाहिँ देखिएको छ। र अब के छ भने अब जलवायु परिवर्तन भन्ने बित्तिकै चाहिँ यो GHG इमिसन, ग्रिन हाउस ग्यास इमिसन भन्नेपट्टि पनि जानु पर्यो। ग्रिन हाउस ग्यासमा जस्तै अब कार्बन डाइअक्साइड, वाटर भेपर, मिथेन, क्लोरोफ्लोरोकार्बन भन्छ, यी कम्पोनेन्टहरू चाहिँ लाई हामी ग्रिन हाउस ग्यास भनेर भन्छौँ। यिनीहरूको चाहिँ मात्रा बढ्नुको मतलब के हो त भन्दाखेरि त्यसले कुनै न कुनै हिसाबमा हाम्रो वातावरणलाई चाहिँ असर पार्ने, त्यो ग्लोबल वार्मिङ भन्छौँ नि, यिनै कम्पोनेन्टले ग्लोबल वार्मिङ गर्ने भयो। त्यो ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ क्लाइमेट चेन्ज हुने भन्ने जुन छ। त्यसकारण अब यी सबैको अब के गर्नु पर्यो त भन्दाखेरि अब यसको इमिसन जुन GHG को इमिसन घटाउनु पर्यो। अब GHG को इमिसनमा के रहेछ भने कार्बन डाइअक्साइड त अब विभिन्न फ्युल्सहरू भयो, अब हाम्रो भेहिकल्सहरू बढिरहेछ, फ्युल्सहरू होइन फ्युलको चाहिँ मात्रा बढिरहेछ, त्यो हिसाबले पनि कार्बन डाइअक्साइडको मात्रा बढेको देखिन्छ। भने यो मिथेन ग्यास चाहिँ के हुँदो रहेछ भने एग्रिकल्चरको प्रोडक्सन होइन, जस्तै अब हामीले म्यानरहरू जुन कम्पोस्ट मलहरू युज गर्छौँ अथवा धानको उत्पादनमा तिनीहरूले पनि मिथेन फ्याँक्दो रहेछ कि है। त्यसले गर्दा एग्रिकल्चर प्रोडक्सनबाट पनि कतै कुनै न कुनै हिसाबले GHG को चाहिँ इन्क्रिज हुँदो रहेछ कि सर, GHG इमिसन हुँदो रहेछ। त्यो मात्रै छैन, जस्तो नेपालमा त त्यो संस्कार अलिक कम छ। भारतमा हेर्नुभयो भने तपाईँले खास गरी गहुँको चाहिँ बाला मात्रै टिप्ने, हजुर, र त्यो डाँठदेखि जरासम्म एकैचोटि आगो लगाइदिने होइन। हामी कहाँ त छवालीको प्रयोग गर्छौँ बरु, त्यसले गर्दाखेरि पनि कार्बनको मात्रा बढ्ने पनि छ उत्पादनबाट पनि। जस्तो यहाँले कुरा ल्याउनु भने ग्यासको कुराहरू अथवा यो सवारी साधनको प्रयोगको कुराहरू, खाना पकाउने कुराले पनि हामी मैले तपाईँहरूकै तथ्याङ्क हेरिराखेका थिएँ। तपाईँले 68मा गरेको जनगणनाले के भन्यो भने खाना पकाउन दाउरामा निर्भर परिवार चाहिँ 64% थियो, त्यो घटेर अहिले चाहिँ 51%मा आयो भन्दै गर्दाखेरि त्यसले वातावरण त जोगायो भन्ने ठान्यौँ हामीले। तर अर्कातिर त्यो LPG प्रयोग गर्नेहरूको मात्रा चाहिँ बढेर गयो। 44%ले चाहिँ अब LPG प्रयोग गर्न थाल्यो। त्यो भने फेरि ग्यास कार्बन उत्सर्जन नै गर्न थाल्यो होइन। त्यसले त अल्टिमेटली कहाँ पुर्यायो असर भन्दा जलवायु परिवर्तनलाई नै पुर्यायो। त्यसो हुँदाखेरि अब यो तथ्याङ्कलाई कसरी हेर्ने, कुन पोजिटिभ एङ्गलबाट हेर्ने कि त्यसलाई अलिक क्रिटिकल एङ्गलबाट हेर्ने कि तपाईँहरूले कसरी लिनुहुन्छ यसलाई? हजुर, अब यसमा पक्कै हो सर, पहिलाभन्दा अब अहिले चाहिँ दाउरा इन्धन हामीले के सोधेको छ भने मुख्य रूपमा तपाईँहरूले चाहिँ खाना बनाउन कुन इन्धनको प्रयोग गर्नुहुन्छ भनेर सोध्छौँ हामीले, मुख्य भनेर सोधेका छौँ। त्यो मुख्यमा चाहिँ दाउराको प्रचलन घट्दै गएर LPG ग्यासको बढ्या छ। अब अलिकति अब विद्युतीय चुलोहरूको पनि बढ्दै गएको छ डेफिनेटली। तर के छ भने अझै पनि गाउँघरतिरको चलन चाहिँ 2-3 किसिमका इन्धनहरू प्रयोग गर्नुहुन्छ उहाँहरू। दाउरा पनि प्रयोग गर्नुहुन्छ, देखिएको व्यवहारमा देखिएको दाउरा पनि प्रयोग गर्नुहुन्छ, LPG ग्यास पनि प्रयोग गर्नुहुन्छ, र इलेक्ट्रिक चुलोहरू पनि प्रयोग गर्नुहुन्छ। गोबर ग्यासको पनि चलन, हजुर, गोबर ग्यास पनि प्रयोग गर्नुहुन्छ। त्यसमा त मुख्य के हो त भन्ने कुराहरू हो। अब कतिपय कुराहरूमा भनौँ न, एउटा किसानले सामान्यतया कुँडो पकाउन, दुध तताउन, अब त्यस्तो कुराहरूमा चाहिँ घरभन्दा बाहिर आँगनमा चाहिँ उहाँले दाउराको प्रयोग गर्नुहुन्छ भने घरभित्र चाहिँ उहाँले LPG अथवा इलेक्ट्रिक चुलोहरूको प्रयोग गर्नुहुन्छ। त्यस कारण मुख्य के हो भन्ने हिसाबले हाम्रो सेन्ससको चाहिँ क्वेसन भयो हुनाले मुख्य चाहिँ दाउरा नै बढी आयो। अब LPG को प्रयोग त बढ्दै नै गएको छ। त्यही भएर हामीले यो सर्वे अब अलिकति स्पेसियल टाइपको चाहिँ हाम्रो यो क्लाइमेट चेन्ज सर्वेले हामीले एउटा मात्रै नभएर मुख्य 3वटा के छ त तपाईँहरूले प्रयोग गरेको, मुख्य चाहिँ 3टा चाहिँ इन्धनका स्रोतहरू के प्रयोग गर्नुभएको छ भनेर पनि अहिलेको सर्वेमा सोधेका छौँ। अब त्यो रिजल्ट आउनु चाहिँ बाँकी नै छ।
अघि मैले सहरीकरणको कुरा गर्दै थिएँ। सहरीकरण सँगसँगै हामी कहाँ चाहिँ यो यातायातका साधनहरूको प्रयोग चाहिँ बढ्दै गएको छ। तपाईँहरूको अध्ययनले के देखाउँछ भने 96% जति मानिसहरूका कुनै न कुनै साधन छ। त्यसमध्ये 35% चाहिँ साइकल छ, त्यो भनेको। बाँकी लगभग 60% मानिसका मोटरसाइकल अथवा मोटर छ। त्यो भने त फेरि पनि अर्को कार्बन इमिसनको साधन भयो नि त, होइन? हो सर। अब यसमा के छ भने अब कुनै न कुनै हिसाबले साधन अब उनीहरूले चाहे त्यो मोटरसाइकल होस् अथवा मोटर होस् युज गर्दाखेरि चाहिँ पेट्रोलियम प्रोडक्टहरूको चाहिँ युज हुने भयो। त्यसले गर्दा चाहिँ पक्कै पनि कार्बनको इमिसन हुने भयो। त्यही भएर अब हामीले चाहिँ अब अलिकति अब क्लिन इनर्जीको प्रयोग गर्नु पर्यो भन्ने किसिमले यसलाई इमिसन घटाउनलाई क्लिन इनर्जी प्रयोग गर्नु पर्यो, इलेक्ट्रिक भेहिकलतिर जानु पर्यो भन्ने हिसाबले चाहिँ गभर्मेन्टका पोलिसीहरू आउनु पर्यो भन्ने लाग्छ। होइन, मैले यो जोडेर राखेको चाहिँ फेरि पनि बसाइँ सराई सहर केन्द्रित हुने भन्ने बित्तिकै तपाईँले प्रयोग गर्ने इन्धन र तपाईँले प्रयोग गर्ने साधन, यातायातको साधन, यो दुइटै चाहिँ बढ्दै जाने देखियो, होइन? बसाइँ सराई सँगसँगै आउने कुराहरू रहेछ नि यो, होइन? हो। अब बेटर अपर्च्युनिटीको लागि मान्छे चाहिँ बसाइँ सराई गरेर विशेष गरेर अब रुरल एरियाबाट अर्बन एरियातिर आउँछ। अब उसलाई अब यातायातको साधनको जरुरत पर्छ, डेफिनेटली यातायातको साधन उसले युज गर्नु पर्यो। अब पब्लिक भेहिकलको चाहिँ कस्तो अवस्था छ भन्ने कुरालाई अब त्यतातिर नजाउँ, होइन? त्यो भएर मान्छेले अब व्यक्तिगत हिसाबकै चाहिँ साधनहरूलाई बढी प्रिफर गर्ला। त्यसले गर्दा चाहिँ अब त्यसले कार्बन इमिसनलाई त असर गर्यो नै। त्यो चाहिँ रिलेट गर्न सकियो सर, त्यसलाई रिलेट गर्न सकियो। अर्को बसाइँ सराईसँग सोसियो इकोनोमिक स्ट्याटसहरू पनि जोडिन्छ, होइन? तपाईँको सामाजिक आर्थिक हैसियतहरू, अब त्यसको अध्ययन चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू? हजुर, यो अब खासै नेपालमा अलि ठुलो स्केलमा, लार्ज स्केलमा बसाइँ सराईको त्यस्तो सर्वेक्षण, त्यस्तो चाहिँ अध्ययन ठुलो स्केलमा भएको चाहिँ अहिले चाहिँ देखिँदैन। अब भर्खरै जनगणना सकिएको छ, जनगणनाका यसका थेमेटिक रिपोर्टहरू आउँदैछन्। त्यसले पनि अब बसाइँ सराईको चाहिँ अलिकति यसको एनालाइसिस अलिकति डिटेलमा कुराहरू आउला। तैपनि अब बसाइँ सराई भन्ने बित्तिकै यसमा त सामाजिक, आर्थिक, राजनीतिक, वातावरणीय, सांस्कृतिक हरेक पक्षहरू जोडिएका हुन्छन्। मान्छेहरू बेटर अपर्च्युनिटीको लागि चाहिँ त्यो थातथलो छोडेर अर्को ठाउँमा गएको हुनसक्छ। अब त्यस्तै गरेर कति मैले अघि नै भने नि सरलाई मैले कतिपय पुसिङ फ्याक्टर हुन्छन्, कतिपय पुलिङ फ्याक्टर हुन्छन्। त्यसले गर्दाखेरि मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा सरेको हुन्छ। अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू त अब यसका चाहिँ विशेष अब यसमा चाहिँ अलिकति एनालाइसिस चाहिँ हुनु जरुरी देखिन्छ। पपुलेसनको हिसाबले अब मुलुक सङ्घीयतामा गएर प्रदेशहरू बनिसकेपछि झट्ट हेर्दाखेरि चाहिँ बागमती प्रदेशको जनसङ्ख्या सबभन्दा ज्यादा देखियो, होइन? तर तपाईँले फेरि त्यसलाई हाम्रो भौगोलिक हिसाबले छुट्याउनु भयो, तराई, पहाड र मधेस भन्नुभयो भने ठुलो पपुलेसन मधेसमा देखियो, समग्र मधेसमा। हजुर, मधेस प्रदेशमा नभएर तराई भन्छौँ हामी, तराई र मधेस तराईको त्यहाँ चाहिँ ठुलो पपुलेसन देखियो। अब यस्तो हुँदाखेरि चाहिँ अब जुन किसिमले मान्छे चाहिँ बसाइँ सर्दै गएको छ, पहाडबाट तराईमा गएको छ, पहाडबाट पहाडकै सदरमुकाममा गइराखेको छ, अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ राज्यका लागि त चुनौती बन्दै जाने होला। अब पहाडको विकासमा कति ध्यान दिने, सदरमुकाम केन्द्रित कति ध्यान दिने, अथवा पहाडलाई छाडेर अझ बढी तराई केन्द्रित हुने, अलिकति जटिलता ल्याउँदै छैन यो विषयले? यो देखिन्छ सर। यसलाई के देखिन्छ भने अझै पनि अब अहिले हामीले सरसर्ती हेर्दा गाउँतिर जाउँ, गाउँमा धेरै घरहरू खाली देखिन्छन्, होइन? घरको चाहिँ त्यहाँको चाहिँ अब पूर्वाधार अहिले गाउँमा अब अहिले जुन अब अहिलेको हाम्रो सङ्घीय संरचना अनुसार सङ्घीय सरकार प्रदेश सरकार भयो, त्यसपछि स्थानीय निकायहरू पनि धेरै अधिकार सम्पन्न छन्। स्थानीय सरकारले पनि आफ्नो हिसाबले इन्फ्रास्ट्रक्चरहरू गाउँघरमा डेभलप गर्दैछ। इन्फ्रास्ट्रक्चर त बन्यो, तर गाउँमा चाहिँ मान्छेहरूको चाहिँ प्रयोग गर्ने कसले चाहिँ त्यो ठुलो समस्या देखिएको छ। घरहरू खाली छन्, जग्गाहरू बाँझो छ,
विशेष गरेर बारी जुन हुन्छ नि सर, कोदो मकै उत्पादन हुने बारीहरू चाहिँ धेरै बाँझो देखिन्छ अहिले, जहाँ सिँचाइ लाग्दैन, बर्खेमा हुन्छ। अब हजुर, त्यसले गर्दाखेरि चाहिँ अब मान्छेहरू अब विभिन्न त्यही अपर्च्युनिटीको लागि चाहिँ अलिकति सहरमा, अलिकति अर्बन सेन्टरहरूमा चाहिँ जाने जुन चलनले गर्दा अब त्यसले प्रोडक्सनमा त अब हाम्रो अब बेसिकली हामी चाहिँ अब कृषिमा आश्रित मुलुक भन्छौँ नि जुन हाम्रो अब पहिलाको ऊ अनुसार, त्यसले चाहिँ कतै न कतै अब यसलाई असर पार्छ कि भन्ने जस्तो चाहिँ देखिन्छ। तपाईँ एउटा मुलुकभरिको तथ्याङ्कहरू, विभिन्न खालका तथ्याङ्कहरू सङ्कलन गर्दै जाँदाखेरि तपाईँहरूले चाहिँ जलवायु परिवर्तनले पारेको प्रभाव हो नि त, तपाईँले भन्नुभयो 16बाट हामीले सुरु गऱ्यौँ, 22मा पनि गऱ्यौँ, प्राथमिकताको क्षेत्र चाहिँ कति हो तपाईँको? अब यसलाई चाहिँ राज्यले प्राथमिकतामै राखेको छ। हाम्रा चाहिँ राज्यका चाहिँ आवधिक योजनाहरूमा पनि जलवायु सम्बन्धी चाहिँ जलवायु परिवर्तनलाई चाहिँ बढी फोकस गरेकै छ। जुन यो कोप हुन्छ नि सर, कन्भेन्सनल पार्टी चाहिँ यो इन्टरनेसनल युएनले आयोजना गर्ने यस्ता कोप जस्ता सम्मेलनहरूमा पनि अहिले लस एन्ड ड्यामेज, क्लाइमेट चेन्जले चाहिँ क्लाइमेट इन्ड्युस्ड डिजास्टरले चाहिँ ल्याएको लस एन्ड ड्यामेजलाई चाहिँ कन्ट्रीले त्यसको चाहिँ रेकर्ड राख्नुपर्छ, त्यसको डेटाहरू कलेक्सन गर्नुपर्छ र त्यो लस एन्ड ड्यामेजको आधारमा चाहिँ एउटा कोष स्थापना गरेर धनी राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई सहयोग गर्नुपर्छ भन्नेको यो लास्ट यो इजिप्टको कोपले चाहिँ एउटा त्यो किसिमको चाहिँ एउटा डिसिजन गरेको छ। त्यो हिसाबले पनि अब जलवायु परिवर्तनलाई चाहिँ ठुलो महत्त्व दिएको नै पाइन्छ। र अब हामीले हाम्रो हिसाबले त कार्बन इमिसनमा हाम्रो कन्ट्रिब्युसन त नगण्य नै छ नि अरू मुलुकको तुलनामा, तैपनि हामी चाहिँ त्यसबाट भिक्टिम छौँ। अब हाम्रा चाहिँ अरू छिमेकी राष्ट्रहरूको चाहिँ त्यो प्रोडक्सनबाट चाहिँ पनि हामी भिक्टिम छौँ। त्यही भएर यसलाई कसरी अब हाम्रा गाउँघर, हाम्रो क्लाइमेट स्मार्ट बनाउने, क्लाइमेट रेसिलिएन्ट भिलेज, क्लाइमेट रेसिलिएन्ट बस्तीहरू बनाउने भन्ने र त्यस्ता किसिमका अनुकूलनताका कार्यक्रमहरू ल्याउनु पर्यो। त्यही भएर अब किसान भनौँ अथवा चाहिँ त्यहाँको बासिन्दा आफैले पनि आफ्नो चाहिँ कसरी अनुकूलन अब क्लाइमेट चेन्ज त भयो, त्यसलाई त अब रोकेर त सकिँदैन। त्यसकारण त्यसका अनुकूलनका कार्यक्रमहरू चाहिँ त्यस्ता किसिमका इन्फर्मेसनहरू पनि हामीले सोधेका छौँ। त्यही भएर हाम्रो एउटा इन्ट्रेस्टिङ रिजल्टहरू के आएको छ भने पहिलाको सर्वेमा हाम्रो फुड ह्याबिट, जुन हामीले खाना खाने हाम्रो ह्याबिटहरूमा चेन्ज भएको देखिन्छ। बालीको रोटेसन पहिला लगा जस्तो अब अहिले यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ कुनै ठाउँमा हुने बाली अब अहिले त्यो नभएर अर्को नयाँ किसिमको बाली लगाउनु पर्ने, हैन, त्यस्तो किसिमको प्याटर्नहरू चेन्ज गर्नुपर्ने, मिक्स्ड रोटेसन टाइपको मिक्स टाइपको चाहिँ खेतीहरू गर्नुपर्ने भन्ने कुराहरू आइरहेको छ। त्यस्तै गरेर यो अब अलिकति अहिले यो इन्सुरेन्सको अब क्षति भयो भनेपछि अब अलिकति इन्सुरेन्स गऱ्यो भने पशुको इन्सुरेन्स होला, कृषिको इन्सुरेन्स गऱ्यो भने चाहिँ त्यसबाट कम्पेन्सेसन पाइने, त्यस्ता किसिमका चाहिँ चेन्जहरू चाहिँ र अनि मान्छेको चाहिँ आफ्नो व्यवसाय पनि परिवर्तन गर्ने त्यस्ता किसिमका इन्फर्मेसनहरू पनि देखिएको छ। त्यही भएर राज्यले पनि यस्ता किसिमको अनुकूलनका कार्यक्रमहरू ल्याउनु पर्यो र आफू रेस्पोन्डेन्टले जो त्यो क्षेत्रमा बस्नुहुन्छ त्यो बासिन्दाहरूले पनि आफूलाई त्यसलाई अनुकूलित गराएर गयो भने चाहिँ केही हदसम्म चाहिँ यसको इफेक्टलाई चाहिँ गर्न सकिन्छ होला। एउटा प्रश्न सोधेँ मैले, लस एन्ड ड्यामेजको प्रसङ्ग ल्याउनु भयो यहाँले। लस एन्ड ड्यामेजमा चाहिँ त्यो कुरा इस्ट्याब्लिस गर्नका लागि नेपालको संयन्त्रले सकिराखेको छैन र त्यसबाट पाउने जुन लाभ लिन सक्नुपर्ने हो त्यो लाभ लिन नसक्ने खतरा चाहिँ छ भनेर भनिन्छ। जस्तो मेलम्चीको कुरा आउँदा लस एन्ड ड्यामेजको कुरा आइसकेका थिएन, यद्यपि क्लेम गर्न सक्ने ठाउँ थियो, तर हामीले त्यो कुरा इस्ट्याब्लिस गर्न सकेनौँ भनेर आइराखेको छ। अब यसपटकमा मुस्ताङको कुरा पनि त्यही छ, होइन? त्यसो हुँदाखेरि यो खालको डेटा कलेक्सन तपाईँहरूले गरिदिनुहुन्छ? यो हामीले त विशेष गरेर सर्वेहरू नै अब विभिन्न अन्तरालमा चाहिँ हामीहरूले सञ्चालन गर्ने सर्वेहरूबाट आउने रिपोर्ट भयो। तर गृह मन्त्रालयमा एउटा चाहिँ त्यो किसिमको एउटा संयन्त्र छ, हामी एनइओसी भन्छौँ, त्यसलाई एउटा पोर्टल छ। त्यसमा चाहिँ अब यो दुई किसिमको लस एन्ड ड्यामेज पनि दुई किसिमको हुन्छ, एउटा नन इकोनोमिक लस र इकोनोमिक लस। अब ह्युमन लस अरू विभिन्न प्रकारका लस चाहिँ नन इकोनोमिक लसतिर भए, अब इन्फ्रास्ट्रक्चरमा होइन अरू कृषिमा भएका लसहरू चाहिँ इकोनोमिक लस भए। ती लस एन्ड ड्यामेजलाई चाहिँ ट्र्याक गर्ने, तिनीहरू चाहिँ डेटा कलेक्सन गर्ने सिस्टम चाहिँ गृह मन्त्रालयले चाहिँ आफ्नो विभिन्न निकाय, किन गृह मन्त्रालयको त तल अब जिल्ला लेभलमा प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ, त्यहाँको उहाँको अध्यक्षतामा एउटा त्यो आपतकालीन त्यो एउटा संयन्त्र हुन्छ, त्यहाँ प्रहरीहरू
पनि त्यहाँ इन्भल्भमेन्ट हुन्छ। त्यो भएर उहाँले त्यो हिसाबले चाहिँ इन्फर्मेसनहरू कलेक्सन गरेर रेगुलर रूपमा चाहिँ अपडेट चाहिँ भइरहेको हुन्छ त्यो पोर्टलमा। त्यो डेटा तपाईँ कहाँ चाहिँ रहँदैन? त्यो डेटा चाहिँ गृह मन्त्रालयसँग रहन्छ। हजुर। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो र हामीलाई जानकारीहरू दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। हस् सर, सरलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले जलवायु परिवर्तनका कारणले बसाइँ सराई र यसले पार्ने अन्य आर्थिक सामाजिक प्रभावका विषयमा केन्द्रित रहेर राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक सुशील कुमार शर्मासँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।